नमस्कार साथीहरू, आज असार सत्र गति साताको पहिलो दिन आइतबारको नेप्सेको अपडेट र तपाईँहरूको अनुरोधमा शिवम सिमेन्ट कम्पनी लिमिटेडको टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईँहरू समक्ष उपस्थित भइसकेको छु। आज साताको पहिलो दिन बजारमा भारी गिरावट आएको छ। करिब 54 अङ्कले बजार घटेर 5 अरब भन्दा बढीको कारोबारसहित बजारले बन्द दिएको छ। के नेप्सेले यो 2200 जुन पहरो छ त्यो पहरोलाई तोड्न नसक्ने नै हो? फेरि 1800 लाइनमा हो बजार, वा नेप्सेले एउटा जुन वेभ छ इलेक्ट्रो वेभ हो यो इम्पल्सिभ वेभ फिनिस गरेर करेक्टिभ वेभको एबिसी निर्माण गर्दै हो? के देखिन्छ विभिन्न टेक्निकल टुल्सबाट आजको बजारलाई विश्लेषण गर्दा र बजार घट्नुका खास कारण के हुन् भन्ने बारेमा आजको भिडियोमा चर्चा परिचर्चा गर्नुको साथसाथै निरन्तर रूपमा टप 1 टर्नओभरमा पढ्दै आइराखेको यो शिवम सिमेन्ट कम्पनी लिमिटेडलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा के देखिन्छ भन्ने बारेमा पनि आजको भिडियोमा चर्चा परिचर्चा गर्नेछौँ। र शेयर बजार भनेको अलि जोखिमको क्षेत्र हो, जुन क्षेत्रमा तपाईँहरू नबुझिकन नसिकिकन अध्ययन नगरिकन लगानी गर्दा यस्तै प्यानिक बनाउँछ बजारले। त्यसकारण बुझेर सिकेर अध्ययन गरेर लगानी गर्ने बानीको विकास गर्नुहोस्। यदि तपाईँहरू हामीसँग जोडिएर यस्ता कुराहरू सिक्न चाहनुहुन्छ, शेयर बजारका बेसिकदेखि लिएर एडभान्स फन्डामेन्टल र टेक्निकल एनालाइसिसका कुराहरू सिक्न चाहनुहुन्छ भने हामीले महिनाको एउटा कार्यक्रम सञ्चालन गर्दै आइराखेका छौँ, जुन कार्यक्रमलाई निरन्तरता दिँदै यही असार 21 गतेदेखि साउन 7 गतेसम्म बेलुका 7-9 अनलाइन जुम लाइभ स्टक ट्रेडिङ कार्यक्रम सञ्चालन गर्न गइराखेका छौँ। जुन कार्यक्रममा तपाईँहरू जहाँबाट पनि स्वदेशदेखि विदेश जहाँबाट पनि सहभागी हुन सक्नुहुन्छ र त्यो कार्यक्रममा सहभागी हुन इच्छुक हुनुहुन्छ भने यो ब्यानरमा उल्लेख गरेको हाम्रो 9856 मोबाइल नम्बर, 9841 भाइबर वाट्सएप इमो नम्बरमा कन्ट्याक्ट गरेर हामीलाई तालिमको बारेमा सोधेर नाम टिपाउन सक्नुहुन्छ भन्ने कुराको जानकारी गराउँदै अब म तपाईँलाई आजको यो भिडियोतर्फ ध्यान केन्द्रित गराउन चाहन्छु। आजको नेप्सेलाई टप 10 ब्रोकरको फोरसिटबाट विश्लेषण गर्दा आज 58 नम्बर ब्रोकरको बाइङ छ। 41 करोडको किन्दाखेरि 34 मात्र बेचेको छ, 49ले 27 किन्दा 37 बेचेको छ। यसको बढी सेलिङ रहेछ भने 45 पनि सेलिङ छ, 44 बाइङ छ, 72 किन्दा 22-14 मात्र बेचेको छ, 34 सेलिङ छ, 42 सेलिङ छ, 17 सेलिङ छ, 57 16 करोड किन्दा 15 बेचेको छ, 35 17 किन्दा 12 बेचेको छ, यसको बाइङ छ, 6 पनि 16 किन्दा 13 बेचेको छ। यस्तै 10 टप ब्रोकर मध्ये 1, 2, 3, 4, 5 ब्रोकरको बाइङ प्रेसर रहँदा बाँकी 5 ब्रोकरको सेलिङ प्रेसर छ, 50-50 छ भन्ने कुरा आजको ब्रोकर फोरसिट एनालाइसिसबाट देखिन्छ भने आजको नेप्सेलाई यो मेरो लगानीको फियर इन ग्रिड मिटरको यो सेन्टिमेन्टबाट विश्लेषण गर्दा गत हप्ता 71.46 पुगेको यो सुई फेरि अहिले न्युट्रल जोनमा आएको छ, 58.64 आएको छ। लगानीकर्ताको सेन्टिमेन्ट घटेको अवस्था यो सुईले देखाइराखेको छ र लगानीकर्ताको सेन्टिमेन्ट घट्नुका प्रमुख दुईवटा कारण म तपाईँहरू समक्ष यो भिडियोमा जानकारी गराउन चाहन्छु। एउटा कारण चाहिँ यो असार मसान्तको प्रेसर हो र अर्को कारण 1800 लो लगाएर 2204 हाई लगाउँदाखेरि जुन 400 अङ्कले बजार बढेको थियो त्यो 400 अङ्कले बजार बढ्दाखेरि ट्रेडर साथीहरूले राम्रै प्रफिट गेन गरेको हुनाले त्यो प्रफिट बुक गरेको जस्तो बजारमा देखिएको छ। यी दुईटा कारणले मात्रै अहिले बजार घटेको, अरू कुनै पनि फन्डामेन्टल नकारात्मक कुनै पनि कारण छैनन् र गभर्नरले चाहिँ यो मौद्रिक नीतिमा त्यस्तो नयाँ अपेक्षा नगर्नुहोस् भनेर सार्वजनिक रूपमा वक्तव्य बोल्दै हिँड्दाखेरि त्यसको असर बजारमा परेको। बार बार गभर्नरले चाहिँ यो सेयर बजार सेन्सिटिभ क्षेत्र हो भन्दा भन्दै पनि अनावश्यक कुराहरू बोलिदिँदाखेरि
त्यसको असर बजारमा परिराखेको छ भन्ने कुरा हामी बुझ्नुपर्ने हुन्छ तर अरु कुनै पनि नेगेटिभ फन्डा अहिले बजारमा छैन सबै फन्डामेन्टल कुराहरू पोजिटिभ छ किन भन्दा 2200 पुग्दै गर्दाखेरि पहिलाको 2200 पुग्दै गर्दाखेरि पोजिटिभ फन्डा त्यति राम्रो थिएन किन भन्दा बैंकमा तरलता सहज थिएन एउटा विष्णुबुल मात्रै आएको थियो अहिले चाहिँ 2200 पुर्याउनलाई फन्डामेन्टलले पनि फुल्ली रूपमा सपोर्ट गरेको छ आन्तरिकदेखि बाह्य अर्थतन्त्रका सूचकहरू पोजिटिभ भइराखेका छन् बैंकमा तरलता सहज हुँदै गइराखेको छ ब्याज दर घट्न क्रम जारी छ यसले गर्दाखेरि अबको यो 2200 को जुन पहरो छ त्यो पहरोलाई के करेक्सन पछि तोड्छ भन्ने हामीलाई लागिराखेको छ र आजको ब्रोकर फोरसिट एनालाइसिसबाट विश्लेषण गर्दा आज टप ब्रोकर टप 10 बाइ लिस्टमा 58 को चाहिँ यो सूर्य ज्योति लाइफ इन्स्योरेन्स कम्पनी हिमालयन एभरेज इन्स्योरेन्स कम्पनी आइजीआई एसआरएलआई एसपीआईएल टिआरएस एलआइसी लगायतका कम्पनीहरूको बाइ लिस्टमा रहेछन् भने 49 को चाहिँ हिमालयन लाइफ इन्स्योरेन्स कम्पनी शिवम आइजीआई सोल्टी एलबीबीएल लगायतका कम्पनी रहेछन् 44 को स्वावलम्बन हिमालयन लाइफ इन्स्योरेन्स एनआइसी एसिया यो सोल्टी 45 को पनि हिमालयन रहेछ शिवम पीएलआई सीआईटी 35 को यो प्रोग्रेसिभ फाइनान्स हिमालयन लाइफ स्वावलम्बन एचईआई 57 को शिवम सीआईटी एचईआई हिमालयन लाइफ इन्स्योरेन्स त्यस्तै गरी 6 को एचडीएल हिमालयन सीबीबीएल एनआइसीएल 17 को सानीमा नबिल एनआइसीएल त्यस्तै गरी 34 को पनि हिमालयन लाइफ शिवम सीआईटी एलआइसी लगायतका कम्पनीहरू टप ब्रोकर टप 10 बाइ लिस्टमा परेका रहेछन् भने टप ब्रोकर टप 10 सेल लिस्टमा 49 को चाहिँ हिमालयन लाइफ इन्स्योरेन्स सोल्टी यो एभरेज हिमालयन एभरेज इन्स्योरेन्स एचडीएल लगायतका कम्पनी रहेछन् 58 ले आज शिवम बेचेको रहेछ एनटिसी एनआइसिएसएस स्ट्यान्डर्ड चार्टर ब्याङ्क त्यस्तै गरी 45 ले हिमालयन लाइफ शिवम सोल्टी एसजेआरआइसी 34 ले शिवम सोल्टी एचडीएल एनआइसिएसिया 44 ले स्वावलम्बन त्यस्तै गरी यो शिवश्री हाइड्रो एनआरएन एलआइसी 42 ले शिवम एचजीआई भनेको हिमालयन एभरेज इन्स्योरेन्स लिमिटेड आइजीआई त्यस्तै गरी 17 ले प्रोग्रेसिभ सोल्टी शिवम 57 ले सोल्टी शिवम एचडिएल 55 ले हिमालयन लाइफ एसजेआईसीएल एएसपीसी लगायतका कम्पनीहरू आज ई कम सेक ब्रोकरका सेलिङ कम्पनीमा परेका रहेछन् भन्ने कुरा जानकारी गराइसकेपछि आजको बजारलाई यो ट्रेन्ड लाइनबाट क्यान्डलस्टिकको सपोर्ट रेसिस्टेन्टबाट र यो एलिट वेभको जुन अहिले करेक्टिभ वेभमा बजार चल्दैछ त्यसबाट विश्लेषण गर्दा आज मजाको बेरिस मरोबुजु क्यान्डल फर्मेसन गरेर बजारले बन्द दिएको छ जुन यहाँ ग्याप अप गरेर क्यान्डल निर्माण भएको थियो यो सुटिङ स्टार प्रकृतिको क्यान्डल त्यो क्यान्डलको ग्याप अपलाई पूर्ति गर्नको लागि फिलअप गर्नको लागि आज क्यान्डल झरेको जस्तो अवस्था देखिन्छ र यो एलिट वेभको यो करेक्टिभ वेभबाट हेर्दाखेरि यो इम्पल्सिभ वेभ 1, 2, 3, 4, 5 कम्प्लिट गरेर अहिले चाहिँ यसले ए बी अनि त्यसपछि सी निर्माण गर्न खोज्दै गरेको अवस्था देखिन्छ ए मेक्सिमम आयो भने तपाईँको 2090 अझै पनि लो आउँदा कतिसम्म आयो त भन्दा 2094.60 आएर क्लोजिङ दिने बेलामा 2097.29 -53.70 अङ्कले घटेर बन्द दिएको छ भोलि फर्स्ट आवरमा यो लेभलसम्म आएर त्यसपछि फर्केर 2150 बी वेभ कम्प्लिट गरेर फेरि सी वेभ बनाउन आउने हो कि जस्तो देखिराखेको छ सी वेभ भनेको 2050 आउन सक्ने सम्भावना रहन्छ र भोलि नै बजार फर्क्यो भने बी वेभ क्रिएट गर्छ र बी वेभ माथि गइसकेपछि एउटा सी वेभ बजारमा आउनुपर्ने हुन्छ र ट्रेन लाइनबाट विश्लेषण गर्दा अहिले बजार अप ट्रेन्डमै छ किन भन्दा यो ट्रेन लाइनभन्दा तल क्यान्डलहरू बनिसकेका छैनन् त्यसरी पुरै तलै डाउन ट्रेन्डमा 1800 जाने जस्तो अवस्थाले देखिँदैन किन भन्दा फन्डामेन्टल रूपमा बजार अहिले पोजिटिभ छ खालि यो करेक्टिभ मात्रै वेभ मात्रै यसले फर्मेसन गर्दैछ करेक्टिभ वेभ फर्मेसन गरेर फेरि यसले चाहिँ के गर्छ भन्दा इम्पल्सिभ वेभ निर्माण गर्छ सी कम्प्लिट गरिसकेपछि फेरि नेप्सेको यात्रा 2300-2331 हुन सक्ने सम्भावना रहन्छ यो कुरा हामीले यहाँबाट जानकारी गरायौँ यो पहरो जुन छ 2200 पहरो यसपालि सी कम्प्लिट गरिसकेपछि त्यो पहरोलाई पक्कै पनि तोड्न सक्ने सम्भावना छ भन्ने हामीलाई लागेको छ किन भन्दा बजारको सबभन्दा ठुलो दुश्मन भनेको ब्याङ्कको ब्याज दर हो जुन ब्याज दर निरन्तर रूपमा अब घट्दो क्रममा छ बजारमा ब्याङ्कमा पैसा फालाफालको अवस्था देखिन्छ र
यो असार मसान्तको प्रेसरले गर्दाखेरि र प्रॉफिट बुकको लहरले गर्दाखेरि बजारमा यो जुन करेक्टिभ वेब ए बी सी निर्माण हुने अवस्था सृजित भएको छ भन्ने कुरा जानकारी गराइसकेपछि अब म तपाईहरुलाई यो फिबोनेसीको सपोर्टबाट हेर्दाखेरि एउटा हाई लगाएर बजार तल झर्दै गर्ने क्रममा विभिन्न पॉइंटहरुमा फिबोनेसीका पॉइंटहरुमा सपोर्ट लिन्छ 0.236 मा सपोर्ट लिन्छ कि भनेको आज लिएन त्यसलाई ब्रेक आउट गरेर तल झरेर यो माथि गएको ट्रेन लाइनलाई पनि ब्रेक आउट गर्यो अब अघि नै हामीले भन्यौ यो यहीबाट फर्केर बी बनाएर अनि सी चाहिँ 0.382 सम्म 2053.24 देखाइराखेको छ त्यससम्म र म्याक्सिममै तल सी गयो भने एकचोटी बजार माथि गइसकेपछि करेक्सन हुँदाखेरि 0.50 सम्म आउन सक्ने सम्भावना हुन्छ भनेर भन्छ थ्योरीले त्यो अवस्था रह्यो भने 2006 भनेर यसले देखाइराखेको छ तर 2006 भन्दा पनि यहाँ भोलिबाट बी वेब क्रिएट गरेर अनि सी वेब बनाउनको लागि यहाँ आउने हो पहिलो चाहिँ 0.382 हो सी वेब भनेको 2050 भनेर अघि नै हामीले भनिसक्यौ त्यसपछि त्यहाँ सपोर्ट लिएन भने 0.50 सम्म आउन सक्ने सम्भावना हुन्छ जुन भनेको यो 0.2006 छ त्यहाँबाट त पक्कै पनि बजार फर्केर 2200 को पहरोलाई तोड्नको लागि अगाडि बढ्छ जस्तो मलाई लाग्दछ र फिबोनेसीको रेसिस्टेन्सबाट हेर्दाखेरि आज 0.618 जुन 2098 तिर थियो त्यही नेर बन्द भएको छ इन्ट्राडेमा तल गए पनि क्लोजिङ दिने बेलामा त्यसैको नेरो फेरोमा बन्द दिएको छ त्यसकारण 0.618 बाट बी वेब सुरु हुने हो कि भन्ने हामीलाई लागिराखेको छ भोलिको बजारले त्यो कुरा निर्धारण गर्ला इचिमो क्लाउडबाट हेर्दाखेरि जुन कन्भर्जन लाइन छ त्यो लाइन भन्दा तल आज क्यान्डल फर्मेसन भएको छ फर्स्ट सेल सिग्नल इचिमो क्लाउडले दिएको छ तर यो त्यति आक्रामक सेल सिग्नल होइन यो जुन बेसलाइन छ बेसलाइन भन्दा तल बजार गयो भने मात्रै सेल सिग्नल हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ बेसलाइन अझ धेरै तल छ क्लाउड ग्रीनमै छ र फराकिलो हुँदै गइराखेको छ क्लाउड यस्तो इचिमो क्लाउडबाट देखिन्छ भने सुपर ट्रेनबाट हेर्दाखेरि पनि सेल सिग्नल दिइसकेको अवस्था देखिँदैन सुपर ट्रेनले त्यो अवस्था देखिराखेको छ सुपर ट्रेनमै सपोर्ट लिने अवस्था देखिन्छ यो बी वेब कम्प्लिट गर्नको लागि सुपर ट्रेनमा सपोर्ट लिएर अनि सी वेब बनाउने हो कि भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ यस्तो अवस्था विभिन्न टेक्निकल टुल्सबाट देखिन्छ भने यता बलिन्चर बेन्डबाट हेर्दाखेरि बेन्ड हल्का तल मडिन कुद्दैछ र इएमए 5 डेज भन्दा तल बियरिस मोरोबोजु क्यान्डल सहित क्लोजिङ दिएको छ अब यतातिर जुन यो ग्याप अप सहित यो क्यान्डल बनेको थियो त्यो ग्याप अप फिल अप गर्नलाई क्यान्डल आएको जस्तो अवस्था देखिन्छ र यतातिर एउटा स्ट्रङ जुन हामीले अघि नै भन्यौँ 2050 एउटा स्ट्रङ के छ त भन्दाखेरि सपोर्ट छ र त्यो भनेको मिडिल बेन्डसम्म बजार आउन सक्ने अवस्था सी वेबमा हुन सक्छ यहाँ मिडिल बेन्ड पनि माथि जान्छ लोवर बेन्ड माथि नै गइराखेको छ बेन्ड फुक्ने क्रम जारी नै छ यस्तो बोलिन्जर बेन्डबाट देखिन्छ भने आजको बजारलाई हामीले भोल्युमबाट पनि हेरौँ भोल्युमबाट हेर्दाखेरि भोल्युम अस्तिको भन्दा कम परेको छ अस्ति थोरै अङ्कले बजार घटेको थियो तर आज धेरै अङ्कले बजार घटेको छ तर भोल्युम अस्तिको भन्दा कम परेको छ आज 5 अरब भन्दा माथिको भोल्युम परेको छ भने अस्ति चाहिँ 5 अरब 97 करोडको भन्दा बढीको भोल्युम परेको थियो बजार घट्दा भोल्युम पनि घट्नु भनेको एकदमै राम्रो पक्ष हो बजार घट्दा भोल्युम बढ्यो भने चाहिँ बिग फिसरहरू निक्लदैछन् कि भनेर हामी अलिक सचेत हुनुपर्छ तर भोल्युम आज त्यति बढेको छैन अस्तिको भन्दा घटी भएको छ त्यस कारण यो करेक्सन मात्रै हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ र अब साँच्ची के बजार अप ट्रेन्डमा हो कि डाउन ट्रेन्डमा हो भन्ने कुरा यो आरएसआईले प्रमाणित गर्नेछ यदि बुलिसमा हो बजार अप ट्रेन्डमा हो भने यो आरएसआई यही 60 सपोर्ट लिएर फर्किनुपर्ने हुन्छ आज 59 आएको थियो तर पछि बाउन्स ब्याक भएर 60.21 बन्द भएको छ अब 60 सपोर्ट लिएर यहाँ अझ डब्लु जस्तो बनाएर माथि उठ्यो भने एकदमै पोजिटिभ हुन्छ हामीले पहिलाको बुलमा हेर्न सक्छौँ आरएसआई 60 धेरै पटक फर्केको हामी देखिराखेका हुन्छौँ पहिलाको बुलतिर तपाईँले हेर्नुभयो भने 60 धेरै पटक आरएसआई फर्केको जस्तै यतातिर हेर्नुहोस् 60 फर्केर एउटा हाई बनाएर बल्ल बियरिसमा गएको थियो यस्तो अवस्था आरएसआईबाट देखिन्छ अब आरएसआईले 60 सपोर्ट लिएन भने 50 आउन सक्ने न्युट्रल जोनसम्म आउन सक्ने सम्भावना हुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ आरएसएको टाइम फ्रेमबाट हेर्दाखेरिको अवस्था यस्तो छ भन्ने जानकारी गराइसकेपछि अब म तपाईँहरूलाई अर्को टुल्स यो एमएससिडीबाट हेर्दाखेरि एमएससिडीको जुन बार छ त्यो बार आज अलि मधुरो र छोटो बनेको छ अस्तिको भन्दा धेरै छोटो बार बनेको छ र 12 डेज एमएससिडी लाइन पनि 59.43
झरिसकेको छ भने सिग्नल लाइन त माथि नै गइराखेको छ 52.63 अब सिग्नल लाइन र यो एमएससीडी लाइन नजिक नजिक हुने अवस्था छ जबसम्म यो एमएससीडी लाइनले सिग्नल लाइनलाई माथिबाट क्रस गर्दैन बारहरु जीरो लाइन भन्दा तल बन्दैनन् तबसम्म यसले सेल सिग्नल दिदैन त्यहाँबाट सेल दियो भने फेरि मार्केट तलै जान सक्ने सम्भावना हुन्छ तर त्यो सेल सिग्नल नदेला यस्तै अवस्था होला भन्ने हामीले अनुमान लगाउन सक्छौं यहाँ पनि यस्तै भएर माथि गएको थियो यदि साच्चैका ट्रेन हो फेरि 1800 मा आउने अवस्था अहिले देखिराखेको छैन त्यो अवस्था नदेखिएपछि यहीँबाट यस्तै गरेर माथि जान सक्ने प्रबल सम्भावना हुन्छ भन्ने कुरा मैले यो टुल्सबाट तपाईलाई जानकारी गराउन चाहे यसरी विभिन्न टेक्निकल टुल्सबाट आजको नेप्सेला विश्लेषण गर्दा नेप्सेले चाहिँ जुन इलिट वेभको करेक्टिभ वेभ ए निर्माण गरेर अब भोलि बी तर्फ जाने त्यसपछि सी निर्माण गर्ने र त्यसपछि फेरि इम्पल्सिभ वेभ निर्माण गर्दै 2200 को पर्वलाई सजिलैसँग तोड्दै अगाडि बढ्न सक्ने अवस्था हामीले देखिराखेका छौँ भन्ने कुराको जानकारी गराइसकेपछि तपाईँहरूको अनुरोधमा यो शिवम सिमेन्ट कम्पनी लिमिटेड जो निरन्तर रूपमा भोलाटाइल कम्पनीको रूपमा देखिराखेको छ टप यो टर्नओभरमा परिराखेको छ टपमा पनि 1-2-3-3 परिराखेको हुन्छ यसको अवस्था के छ भन्ने सन्दर्भमा यसको पनि अपट्रेन्ड छ यो लो लगाइसकेपछि यसले कतिसम्मको लो लगाएको थियो त भन्दा यसको लो 399 सम्मको लो लगाएर यो माथि जाने क्रममा अस्तिको दिनमा यसले हाई कति लगायो भन्दा 642 सम्मको हाई लगायो त्यहाँबाट यो लोबाट यो हाईलाईमा फिबोनेसीको सपोर्ट तानेर हेर्दाखेरि यसको चाहिँ अब स्ट्रङ सपोर्ट भनेको 582 छ र आज एकदम लङ लेग डोजी क्यान्डल निर्माण गरेको छ यसले पनि यहाँ ग्याप अप गरेर एकदमै म्याक्सिमम ग्याप अपमा यो क्यान्डल निर्माण भएको रहेछ त्यही ग्याप अपलाई फिल अप गर्न आज क्यान्डल आएको र यो मिडिल बेन्ड जुन छ यो ट्रेन लाइनको मिडिल बेन्ड त्यो मिडिल बेन्डबाटै सपोर्ट लिएर यो माथि जान सक्ने प्रबल सम्भावना देखिन्छ र त्यहाँभन्दा माथि गइसकेपछि यसको रेसिस्टेन्स भनेको 705 मात्रै छ भन्ने कुरा मैले यो ट्रेन लाइनबाट र फिबोनेसीको सपोर्ट रेसिस्टेन्सबाट यो कम्पनीको अवस्था जानकारी गराइसकेपछि तपाईँलाई म अब यसको सुपर ट्रेनबाट इचिमो क्लाउडबाट जानकारी गराउँदा यसले सेल सिग्नल दिएको छैन किनभने कन्भर्जन लाइनभन्दा माथि नै क्यान्डल छ ट्रेनमै छ यसको अवस्था भने यता सुपर ट्रेनबाट पनि सेल सिग्नल दिएको छैन एसएमएबाट पनि यो माथि नै छ त्यसकारण डराइहाल्नु पर्ने आवश्यकता छैन भयङ्कर ठुला खेलाडीहरू बिग फिसरहरू यो कम्पनीमा लागिराखेको हामी अवस्था हाम्रो यसको जुन भोलाटिलिटी जुन टर्नओभरबाट निरन्तर रूपमा देखिराखेको छ र आउने बुलमा यो राम्रै माथि जान सक्ने सम्भावना भएको कम्पनीमा पनि हामी देखेका छौँ गत बुलमा पनि यसले कम्तीमा पनि 2000 यात्रा तय गरेको थियो यस्तो अवस्था यहाँबाट देखिन्छ भने मेरो लगानीको एडभान्स एआई चार्टबाट यो कम्पनीलाई विश्लेषण गर्दा यसको रेसिस्टेन्स 610-630 रहेछ आज 607 आएर बन्द दिएको रहेछ यो यस्तै अवस्था अहिले क्रिएट गरेको छ यो बुलिस मरबुजुक क्यान्डल बनिसकेपछि लगातार तिन दिनसम्म घटेर अनि फेरि यस्तो प्रकारको क्यान्डल बनेर बढेको रहेछ अहिले पनि ठ्याक्कै त्यस्तै अवस्था सिनारियो देखिराखेको छ अब भोलिको दिनमा अहिले चाहिँ यसलाई ब्रेकआउट गर्न सफल भयो भने यसको यात्रा फेरि 690-700 हुन्छ र यहाँबाट तल झऱ्यो भने माइनर यतातिरको एउटा के छ त भन्दाखेरि यो 540 स्ट्रङ धेरै दिनसम्मको क्यान्डलहरू रहेछन् त्यहाँ सपोर्ट हुन्छ भन्ने कुरा हामीले जानकारी गराउन चाहन्छौँ र आजको दिनमा यो एआई चार्टमा बाइलिस्टमा परेका कम्पनीहरू यस्ता रहेछन् जुन नोबेल आरएफएल लगाएका कम्पनीहरू रहेछन् धेरै कम्पनीहरू आज बाइलिस्टमा रहेछन् 15 कम्पनी र यो एडभान्स एआई चार्टलाई सब्सक्राइब गरेर तपाईँहरूले आफ्नो टेक्निकल लाइसेन्सलाई सहज बनाउने उद्देश्य राख्दै हुनुहुन्छ भने यो तल लेखेको कुपन कोड प्रयोग गरेर एप्लाइड कुपन मार्फत जानुभयो भने 10% छुट पाउन सक्नुहुन्छ भन्ने कुरा पनि अवगत गराउँदै ब्रोकर होल्डिङबाट यो शिवम सिमेन्टको एक महिनाको होल्डिङको अवस्थालाई निहाल्दाखेरि 17 ब्रोकरले सबभन्दा बढी किता खरिद गरेर बसेको रहेछ 52-28 लगायतका ब्रोकरहरूको होल्डिङ बढी रहेछ भन्ने कुरा म यहाँबाट जानकारी गराउन चाहन्छु त्यस्तै गरी सेलिङ ब्रोकरमा 38-44 ब्रोकरको बढी सेलिङ रहेछ एक महिनाको दौरानमा भन्ने कुरा जानकारी गराइसकेपछि यस्ता महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू हेरिसकेपछि धेरैभन्दा धेरै साथीहरूले हाम्रो भिडियोलाई लाइक गर्नुहोला कमेन्ट गर्नुहोला भिडियो सेयर गरेर अरू साथीलाई पनि सिक्ने अवसर प्रदान गर्नुहोला र आगामी दिनमा कुन कम्पनीको विश्लेषण चाहनुहुन्छ त्यो पनि कमेन्टमा उल्लेख गर्नुहोला र हाम्रो च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भिजिट गरेर पनि अहिलेसम्म सब्सक्राइब गर्न भुलिराख्नु भएको छ भने तल लेखिएको सब्सक्राइब बटन र बेल बटनमा एक क्लिक गर्नुहोला भन्दै आजलाई बिदा चाहन्छु हस्त नमस्कार